नमस्कार साथीहरू, के हुन्छ? आराम हुन्छ? सबैजना राम्रोसँग हुनुहुन्छ होला? ल, वेलकम ब्याक। न्यू भिडियो, न्यू डे, नयाँ दिनमा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ है। के छ तिर्पाल? सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? सबैजना के गरिराख्नुहुन्छ तपाईँ? अब नयाँ जोडी यात्रा गर्नको लागि, नयाँ कन्टेन्टको यात्रा गर्नको लागि एउटा सामान अनलाइनबाट अर्डर गरेको छु होइन। त्यो सामानको लागि म रिभिल गर्न गइरहेको छु। त्यो रिभिल गर्न गइरहेको सामग्री कस्तो रहेछ, के रहेछ भनेर अहिले आइपुगेको छ म कहाँ। त्यो सामान ढिलो नगरिकन तपाईँहरूलाई देखाउन चाहन्छु। हेरौँ है त कस्तो रहेछ।